नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। विद्यार्थी भाइ बहिनीहरू नमस्कार। कक्षा 5 को नेपाली कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू हामीले अघिल्लो कक्षामा के पढेका थियौं होला सम्झनुहोस् त। हो, अघिल्लो कक्षामा हामीले नेपाली पाठ्य पुस्तकको पहिलो पाठ कविता विधा कविता नैतिक दृष्टान्त हामीले पढेका थियौं। उक्त कक्षामा रहेर हामीले कवि चिनारी, शीर्षक परिचय साथै आदर्श लयबोध पनि गरेका थियौं। भाइ बहिनीहरू आजको कक्षा उक्त पाठमै केन्द्रित रहेको छ। आजको हाम्रो पाठ्य वस्तु रहेको छ भावार्थ अर्थात् भावबोध। भाइ बहिनीहरू हामीले लयबोध गरेका कविताका हरफहरूले हामीलाई के भन्न खोजिएको छ, उक्त हरफहरूबाट के सन्देश प्रवाह गर्न खोजिएको छ, उक्त हरफको पठनपछि हामीले के कुरा चाहिँ सिक्न सक्छौं भनेर आज हामी छलफल गर्नेछौं। भाइ बहिनीहरू तपाईको पाठ्य पुस्तकमा पनि छ, सेतो पाटीमा पुनः एकपटक हेरौं त। मैले कविता नैतिक दृष्टान्तका केही हरफहरू चाहिँ सेतो पाटीमा टिपोट गरेको छु अर्थात् टाँसेको छु। भाइ बहिनीहरू हामी आज उक्त कविताका हरफहरू क्रमशः उक्त हरफहरूबाट के कुरा भन्न खोजेको छ, के कुरा सन्देश प्रवाह गर्न खोजेको छ भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौं। कविता नैतिक दृष्टान्तको पहिलो हरफले के भन्न खोजिएको छ हेरौं त एकपटक। हेर्नुहोस्, उपकारी गुणी व्यक्ति न्यूरन्छ निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। उपकारी अरूको भलाइ गर्ने उपकार गर्ने गुणी व्यक्ति चाहिँ फलेको वृक्ष जस्तै झुकिरहन्छ नुहिरहन्छ भनेर भनिएको छ। तर उपकारी र गुणी व्यक्ति चाहिँ सधैँ निउरिरहन्छ भनेर चाहिँ अन्यायमा पनि निउरन्छ भनेर पक्कै पनि भन्न खोजेको होइन। जहाँ जुन स्थानमा जसको लागि चाहिँ झुक्नु पर्ने हो उसले आफ्नो कर्तव्य र कर्मलाई चाहिँ झुक्दैन। फलेको वृक्षको हाँगो जस्तै उ नुइरहेको हुन्छ। जसरी एउटा फलेको वृक्ष चाहिँ के हुन्छ, लटरम्म फलेको वृक्ष चाहिँ उसको फलले दानाले गर्दा चाहिँ उ झुकिरहेको हुन्छ। त्यसरी नै गुणवान भएको राम्रो काम गर्ने राम्रो असल काम गर्ने व्यक्तिहरूले उसको विशेषताले नै उसको कामले नै उसलाई झुकाइरहेको हुन्छ भनेर चाहिँ कविताको पहिलो हरफले व्यक्त गर्न खोजिएको छ। भाइ बहिनीहरू अब हामी कविताको दोस्रो श्लोकमा हामी प्रवेश गर्दैछौँ। कविताको दोस्रो श्लोकले हामीलाई के भन्न खोजेको छ, उक्त श्लोकबाट हामीले के कुराहरू सिक्न सक्छौं भनेर चाहिँ हेर्नुहोस्। दबिन्छ गुणीको दोष गुणका रासमा परी रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। गुणी व्यक्ति उपकार गर्ने व्यक्ति, अरूको भलाइ गर्ने व्यक्ति, असल काम गर्ने व्यक्तिले कहिलेकाहीँ गरिने सामान्य गल्तीहरू पनि उसले अघिल्लो समयमा गरिएको राम्रा कामहरूले चाहिँ त्यो गुणलाई त्यो दोषलाई चाहिँ के गरिदिन्छ, ढाकिदिन्छ, छोपिदिन्छ। जसरी चन्द्रमाको दाग चाहिँ रश्मिले के गरिएको छ, ढाकिदिएको छ। तेजस्वी रश्मिले किरणले चाहिँ के गरेको छ, चन्द्रमाको दागलाई चाहिँ छोपिदिएको छ।
त्यसरी नै राम्रो काम गर्ने मान्छेले, उपकार गर्ने मान्छेले, अरूको भलाइ गर्ने मान्छेले चाहिँ कहिलेकाहीँ गर्ने सामान्य गल्तीहरू पनि के गरिदिन्छ, त्यो राम्रो कामहरूले चाहिँ ढाकिदिन्छ, छोपिदिन्छ भनेर चाहिँ कविताको दोस्रो श्लोकले व्यक्त गर्न खोजिएको छ। भाइ बहिनीहरू, अब हामी कविताको तेस्रो श्लोकमा हामी प्रवेश गर्दैछौँ। तेस्रो श्लोकले के भन्न खोजेको छ हेरौँ है त। कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। यो पृथ्वीमा, यो लोकमा चाहिँ कसैको पनि एकै नाशको समुन्नति हुँदैन, उन्नति हुँदैन। यो पृथ्वीमा बस्ने कोही धनी छन्, कोही मध्यम छन्, कोही गरिब छन्, अनि कसैको सोच चाहिँ सकारात्मक छ, कसैको अलिकति दूषित छ, अनि ती मानिसहरूको सोच्न सक्ने क्षमताहरू चाहिँ फरक फरक छ। त्यही भएर चाहिँ यो पृथ्वीमा चाहिँ सबै प्राणीहरूको, सबै मानिसहरूको चाहिँ एकै नाशको उन्नति र प्रगति पक्कै छैन। अरूको के कुरा गर्छौ, हेर त सूर्यमा चाहिँ सन्ध्याको चाहिँ कस्तो गति हुन्छ भनेर चाहिँ भनिएको छ। भाइ बहिनीहरू, बिहानी पखको सूर्यलाई हेरौँ त। बिहानी पख चाहिँ सूर्य चाहिँ के गर्छ, उदाउँछ। बिहानी पख सूर्य उदाउँदा चाहिँ सूर्यको गति अथवा सूर्यको तेज चाहिँ के हुन्छ, एकदम मन्द, सुस्त, ठिक्कको हुन्छ, त्यस्तो पोल्ने चर्को हुँदैन। अनि त्यो सँगसँगै सूर्यको गति चाहिँ बिस्तारै अघि बढ्दै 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 गइसकेपछि मध्याहमा हेरौँ। मध्याहमा सूर्यको गति के हुन्छ, एकदम तेजस्वी हुन्छ, पोल्ने हुन्छ। अनि त्यो सँगसँगै फेरि बिस्तारै क्रमशः गति गर्दै गर्दै गइसकेपछि फेरि सन्ध्यामा के हुन्छ, सन्ध्यामा फेरि मधुरो भएर चाहिँ ऊ बिस्तारै विलीन भएर चाहिँ अस्ताउँछ। हो त्यस्तै यो पृथ्वीमा पनि कसैको पनि एकै नाशको समुन्नत छैन। जगतकर्ता सूर्यको त एक नाशको गति छैन भने हामी त प्राणी हौँ, हामी त मानिस हौँ, हाम्रो पनि एकै नाशको समुन्नति र उन्नति हुँदैन, हामीले धैर्य गर्नुपर्छ भनेर चाहिँ कविताको तेस्रो श्लोकले भन्न खोजिएको छ। भाइ बहिनीहरू, अब कविताको चौथो श्लोकले के भन्न खोजेको छ हेरौँ त। कविताको चौथो श्लोकले मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। हामीले एक आपसमा चाहिँ परस्पर भएर मिलेर माया, प्रेम, सद्भावहरू बाँडेर फैलिएर काम गर्यो भने चाहिँ के हुन्छ, काम छिटो बन्छ, राम्रो हुन्छ। हेर महुरी, हेर साना साना महुरीहरू चाहिँ के गर्छन्, परस्परमा एकता भएर मिलेर चाहिँ महुरीहरूले चाहिँ फुलहरूबाट, फुलका रसहरूबाट चाहिँ ससाना कणहरू चाहिँ जम्मा गरेर एउटा ठुलो घार बनाउँछ, अनि त्यो घारबाट चाहिँ हामीलाई मिठो मह दिन्छ। हो त्यस्तै एकता भएर परस्परमा मिलेर माया, प्रेम, सद्भाव चाहिँ प्रकट गरेर चाहिँ हामीले काम गर्यौँ भने चाहिँ महुरीले उत्पादन गर्ने मिठो मह जस्तै हुन्छ भनेर चाहिँ कविताको चौथो श्लोकले भन्न खोजिएको छ। कविताको पाँचौं श्लोकले अब हामीलाई के भन्न खोजेको छ होला हेरौँ त। कविताको पाँचौं श्लोकले हामीलाई के भन्न खोजेको छ हेर्नुहोस्। योग्य स्थान विषयमा न सानाले पनि पाउँछ, कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ। योग्य मानिस, क्षमतावान मानिसले चाहिँ ऊ सानो भए पनि उसले के गर्छ, मान सम्मान प्रतिष्ठा प्राप्त गर्न सक्छ। अरूको के कुरा गर्नुहोस्, हेर्नुहोस् त काली गण्डकीको ढुङ्गालाई पनि हामी के गर्छौँ, मठ मन्दिरमा लगेर पूजा अर्चना प्रार्थना गर्छौँ। त्यसैले यदि ऊ सानो छ भने पनि उसँग क्षमता छ भने चाहिँ उसले आफ्नो स्थान अनुसारको चाहिँ मान पक्कै पनि पाउँछ। ऊ मध्यम वर्गको भए चाहे होस्, चाहे सानो होस्, चाहे सामान्य होस्, उसले आफ्नो क्षमता अनुसारको, योग्यता अनुसारको मान चाहिँ पक्कै पनि पाउँछ भनेर चाहिँ कविताको पाँचौं श्लोकबाट चाहिँ हामीले सिक्न सक्छौँ। भाइ बहिनीहरू, अब हामी कविताको अन्तिम श्लोक अर्थात् कविताको 6औं श्लोकमा हामी प्रवेश गर्दैछौँ। कविताको 6औं श्लोकले चाहिँ हामीलाई के भन्न खोजेको होला, उक्त श्लोकहरूबाट चाहिँ हामीले के कुराहरू सिक्न सक्छौँ, के कुराहरू मनन गर्न सक्छौँ, के कुराहरू के सन्देशहरू प्रभाव गर्न खोजेको छ हेरौँ त। कविताको 6औं श्लोकले
मूर्खका मनमा अर्ती गाली तुल्ले बिझाउँछ दूध पान गरी सर्प खाली विष बगाउँछ। हेर्नुहोस्, मूर्ख मानिसलाई आफूभन्दा ठुला बडाले आफन्तजनहरूले जतिसुकै अर्ती उपदेश दिनुहोस्, उसले त्यो अर्ती उपदेश मलाई अर्ती उपदेश दिनुभएको हो, मैले त्यसलाई मनन गर्नुपर्छ भनेर कहिले पनि सोच्दैन। उसले खालि सम्झन्छ त केवल गाली मात्र, ओहो कति गाली गरेको होला, कति दिक्क लागेको होला भन्ने कुरा मात्रै सम्झन्छ। त्यस्तै सर्प हेर्नुहोस् त, सर्पलाई हामी जतिसुकै माया गरेर घरमा राखौँ अनि दुध पिलाऊ अथवा अमृत नै पिलाऊ, अन्तमा त्यसले चाहिँ हामीलाई दिने भनेको चाहिँ, अन्तमा त्यसले फ्याँक्ने भनेको चाहिँ के हो त? विष नै हो, विष नै बमन गर्छ सर्पले। त्यस्तै मूर्खहरूलाई हामी जतिसुकै अर्ती उपदेश ज्ञान गुणका कुराहरू सिकाए पनि उसले चाहिँ अर्ती उपदेश दिएको हो भनेर उसले बुझ्दैन। उसले बुझ्छ त केवल गाली, मलाई गाली मात्र दिएको, दिक्क मात्रै लगाएको भनेर सम्झन्छ। आफूभन्दा मान्ने जनहरूले चाहिँ दिएका अर्ती उपदेशहरू चाहिँ हामीले मनन गर्नुपर्छ, नैतिक नियम आचरणहरूलाई पालना गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, हामी मूर्ख हुनु हुँदैन भनेर चाहिँ कविताको 6औं श्लोकले हामीलाई भन्न खोजेको छ। भाइ बहिनीहरू, कविता नैतिक दृष्टान्त हामीले लयबोध पश्चात भावबोध पनि गर्यौँ। उक्त कविताबाट हामीले उपकार गर्ने, अरूको भलाइ चाहने, राम्रो काम गर्ने व्यक्ति चाहिँ फलेको वृक्षको हाँगो जस्तै झुक्छ र झुक्नु पनि पर्छ, उसलाई आफ्नो कामले विशेषताले झुकाएको हुन्छ। त्यस्तै हामीले राम्रो काम गर्यौँ भने, असल काम गर्यौँ भने, उपकार गर्यौँ भने, भलाइ गर्यौँ भने चाहिँ हामीले गर्ने कहिलेकाहीँ गर्ने ससाना सामान्य गल्तीहरू पनि त्यो राम्रो कामले चाहिँ ढाकिदिन्छ। त्यो सँगसँगै यो पृथ्वी यो जगतमा चाहिँ कसैको पनि एकै नासको उन्नति प्रगति पक्कै छैन, हामीले धैर्य गर्नुपर्छ भनेर त्यो सँगसँगै हामीले एकता भएर परस्पर भएर एक आपसमा माया प्रेम सद्भाव भएर चाहिँ काम गर्यौँ भने चाहिँ हामीलाई धेरै फाइदा हुन्छ र योग्य व्यक्तिले चाहिँ आफ्नो स्थान अनुसार चाहिँ पक्कै पनि मान सम्मान पाउँछ। आफूभन्दा ठुला मान्ने जनहरूले चाहिँ दिएका अर्ती उपदेशहरूलाई चाहिँ हामीले मनन गर्नुपर्छ, बुझ्नुपर्छ, नैतिक नियम र आचरणहरूलाई चाहिँ पालना गर्नुपर्छ भनेर नैतिक दृष्टान्त कविता मार्फत स्रष्टा श्रीमती लेखनाथ पौडेलज्यूले चाहिँ व्यक्त गर्न खोज्नु भएको छ।